Hello, hello, hello. Hello, hello. Hello, hello, hello. तिमीले चाहिँ मेसेज गर्दाखेरि नेप होस्टमा चाहिँ मेसेज गर्नु है। कहाँ गर्ने भन त, नेप होस्टमा है। ल सो आज हाम्रो चाहिँ नाइट्रोजन फ्यामिलीको सेकेन्ड लेक्चर हो हैन। आज हाम्रो चाहिँ नाइट्रोजन फ्यामिलीको सेकेन्ड लेक्चर हो। सो वी आर गोइङ टु स्टडी हैन। आज हामी फोस्फिन पढ्नेवाला छौँ। PH3 भनेको फोस्फिन। PH3 भनेको के भन त, फोस्फिन पढ्नेवाला छौँ है। तिमीले चाहिँ मेसेज गर्दाखेरि नेप होस्टमा चाहिँ मेसेज गर्नु है। तिमीले मेसेज गर्दाखेरि मेसेज कहाँ गर्ने भन त, नेप होस्टमा। सो ल, सो पहिला हामी के हेरौँ भन्दाखेरि फोस्फिनको प्रिपरेसन हेरौँ। कसरी प्रिपेयर गर्ने त फोस्फिन भनेर प्रिपरेसन हेरौँ है। थाहा छ, कुनै पनि फोस्फाइडलाई हाइड्रोलाइसिस गर। एउटा इक्जाम्पल लिउँ न त, क्याल्सियम फोस्फाइडलाई हाइड्रोलाइसिस गर, Ca3P2। दिस इज क्याल्सियम फोस्फाइड। Ca3P2 भनेको के हो भन त, क्याल्सियम फोस्फाइड। यसलाई हामी के गरौँ, हाइड्रोलाइसिस गरौँ। वाटरसँग रियाक्सन गर। केसँग रियाक्सन गर्ने भने त वाटर, HOH वाटर हैन। सो के भन्छ थाहा छ, 3 molecules of CaOH whole to क्याल्सियम हाइड्रोक्साइड प्लस ट्वाइस molecules of के भन्छ भने त फोस्फिन। एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यो रियाक्सन चाहिँ ब्यालेन्स गर्दाखेरि यहाँ चाहिँ 3 आउँछ, यहाँ 3 आउँछ र यहाँ 2 आउँछ है। सो कुनै पनि फोस्फाइडलाई, सुन है, ध्यानले सुन, कुनै पनि फोस्फाइडलाई हामीले हाइड्रोलाइसिस गर्दाखेरि हामीले के पाउने भन त, फोस्फिन। के पाउने भन त, फोस्फिन। PH3 भनेको फोस्फिन। सो one molecule of calcium फोस्फाइडलाई हैन, one molecule of calcium फोस्फाइडलाई हाइड्रोलाइसिस गर्दाखेरि हामीले के पाइरहेछौँ भने 2 molecules of के पाइरहेछौँ भने फोस्फिन।
टु मोलिक्युल सब के पाइरहेको छ भने फस्फेन हाइड्रोलाइसिस गर अथवा तिमी के गर भन्दाखेरि क्याल्सियम फस्फाइडलाई CA3P2 लाई डाइल्युट HCl सँग रिएक्सन गर थाहा छ डाइल्युट HCl भनेको डाइल्युट एसिड भनेको पानी नै हो के डाइल्युट HCl भनेको पानी जस्तै हो के सो यहाँ के भन्छ CaOH होल 2 भन्दैन के भन्छ भने CaCl2 भन्छ प्लस के भन्छ भने PH3 भन्छ है सो यो एउटा मेथड थियो प्रिपरेसन अफ के भन्छ फस्फेन क्याल्सियम फस्फाइडलाई के गरेर हाइड्रोलाइसिस गर क्याल्सियम फस्फाइडलाई के गरेर डाइल्युट HCl सँग रिएक्सन गर अब हामी के गर्दैछौँ ल्याब प्रिपरेसन ल्याबमा कसरी प्रिपेयर गर्ने ल्याब प्रिपरेसन थाहा छ कसैलाई भने बोल त ल्याबमा फस्फेन कसरी प्रिपेयर गर्ने भन त अरे कोही त बोलो ल्याबमा हैन हामीले ईश्वर तिवारीले लेखिरहेको छ व्हाइट फस्फोरसलाई NaOH सँग रिएक्सन गर्नु भेरी गुड एक्सलेन्ट सुन सो हामी चाहिँ कसरी गर्ने भन्दाखेरि म एउटा के अरे एक्सपेरिमेन्ट देखाइरहेको छु हैन पहिला रिएक्सन लेखिदिरहेको छु है यो P4 यो भनेको व्हाइट फस्फोरसलाई के गरेर NaOH सँग रिएक्सन गर व्हाइट फस्फोरसलाई NaOH सँग रिएक्सन गर्यो भने के भन्छ थाहा छ डिस्प्रोपोर्सनेसन रिएक्सन हुन्छ मैले भने थिएँ होला याद गर व्हाइट फस्फोरस NaOH सँग रिएक्सन गर्यो भने के भन्छ थाहा छ PH3 भन्छ PH3 प्लस के भन्छ त NaH2PO2 NaH2PO2 यहाँ चाहिँ फस्फोरस भनेको -3 मा छ यहाँ चाहिँ फस्फोरस भनेको +1 मा छ है सो डिस्प्रोपोर्सनेसन रिएक्सन हुन्छ है व्हाइट फस्फोरस व्हेन रिएक्टेड विथ NaOH के भन्छ भने त PH3 + NaH2PO2 र यो NaH2PO2 को नाम पनि इम्पोर्टेन्ट छ है सोडियम के नाम छ भने त सोडियम हाइपो यो रिएक्सन मैले पहिला पनि लेखाएको थिएँ होला सोडियम हाइपोफस्फाइड के नाम भने त सोडियम हाइपोफस्फाइड यसको नाम के भन्छ त सोडियम हाइपोफस्फाइड फेरि भन्ने यसको नाम के भन्छ त सोडियम हाइपोफस्फाइड अब हेर ल्याब प्रिपरेसन कसरी गर्ने छ है एउटा हामी यस्तो फ्लास्क लिन्छौं मेरो फिगर चाहिँ अब त्यस्तै हो हैन मिलाएर हेर है मलाई फिगर खासै राम्रो बनाउन आउन्न हैन यहाँ चाहिँ अब एउटा नोट जस्तो लाउने हैन यसरी I'm trying to draw photo हैन यो के हो थाहा छ यो सब यो पानी हो है के भन्दा पानी हो अब सुन ध्यान सुन यहाँ चाहिँ हामी के राख्छौं भन्दाखेरि यो P4 व्हाइट फस्फोरस प्लस NaOH लाई हामी के गर्छौं हिट गर्छौं व्हाइट फस्फोरस प्लस NaOH लाई हामी के गर्छौं भने त हिट के गर्छौं भने त हिट गरिराछौं है व्हाइट फस्फोरस प्लस NaOH लाई हामी के गरिराछौं हिट गरिराछौं ठ्याक्क यो हिट गरिसकेपछि के हुन्छ भन्दाखेरि रिएक्सन हामीलाई थाहा छ यहाँ मैले लेखिदिएको छु व्हाइट फस्फोरस NaOH फस्फिन र NaH2PO2 भन्छु ध्यान दिनु सुन यो फस्फिन छ नि फस्फिन यसरी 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 बन्दै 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 यहाँ आउँछ ध्यान दिनु सुन है सबजना अनि फस्फिन त ग्यास हो सो यो फस्फिन ग्यास के हुन्छ वाटर के अरे एयरको कन्ट्याक्टमा आउँछ के यहाँ फस्फिन आयो हैन अनि पछि माथि जान्छ हैन एयरको कन्ट्याक्टमा आउँछ अनि यो बनेको जुन फस्फिन छ नि यो फस्फिन के गर्छ अक्सिजनसँग एयरमा जुन अक्सिजन छ नि फस्फिन रिएक्ट विथ अक्सिजन फस्फिन अक्सिजनसँग रिएक्सन गर्छ र के भन्छ त व्हाइट फ्युम्स बनाउँछ के बनाउँछ भन मतलब आगो बल्छ के आगो बल्छ व्हाइट फ्युम्स आगो बलेर के हुन्छ त व्हाइट फ्युम्स सम्म एउटा बनाइदिरा छु आग लगाएगा यस यो व्हाइट फ्युम्स यस्तो बन्छ के यो व्हाइट फ्युम्स बन्छ यस्तो फेरि सुन है यहाँ सबैजना बुझ है यो फस्फोरस प्लस NaOH लाई हामीले के गर्यौं हिट गर्यौं यहाँबाट के बन्ने भयो त फस्फिन बन्यो फस्फिन यहाँ हैन फस्फिन त ग्यास हो माथि गयो माथि ठ्याक्क एयरको कन्ट्याक्टमा आउँछ भनेको अक्सिजनसँग रिएक्सन गर्छ अक्सिजनसँग रिएक्सन गरेर बल्छ के फस्फिन के हुन्छ त भने बर्न हुन्छ है र यस्तो व्हाइट फ्युम्स बन्छ व्हाइट फ्युम्स त्यति मात्र हैन थाहा छ यो आफू त बल्यो हैन र यदि साइडमा अरु कुनै हैन फ्लेमेबल सब्स्टान्स छ भने त्यसलाई पनि बाल्दिन्छ के यदि यो साइडमा हैन
फ्लेमेबल सब्स्टान्स भने त्यो पनि बल्न थाल्छ के। सो यो व्हाइट फ्युम्स यो बलिरहेछ है। यो फस्फिन अक्सिजनसँग रिएक्सन गरेर के भइरहेछ, बलिरहेछ इन द फर्म अफ व्हाइट फ्युम्स, इन द फर्म के भन्नु व्हाइट फ्युम्स। सो यहाँ चाहिँ म लेखिदिरहेको छु, यो के छ, दिस इज व्हाइट फ्युम्स, दिस इज व्हाइट फ्युम्स, यो के हो भने व्हाइट फ्युम्स। र थाहा छ यही व्हाइट फ्युम्सलाई हामी के भन्छौँ, भर्टेक्स रिङ पनि भन्छौँ। यही व्हाइट फ्युम्सलाई हामी के भन्छौँ भने त भर्टेक्स रिङ पनि भन्छौँ। फेरि भन्नु त, यो व्हाइट फ्युम्सलाई हामी के भन्छौँ भने त भर्टेक्स रिङ पनि भन्छौँ। यसरी हेर न, यो फस्फिन जुन बन्यो नि, फस्फिन एयरको कन्ट्याक्टमा आयो, मतलब अक्सिजनसँग रिएक्सन गर्यो र के बनाउँछ थाहा छ, P2O5 और यु क्यान कल इट एज P4O10। यसलाई हामी के भन्छौँ, व्हाइट फ्युम्स। अनि यो कुनै क्वेसन सोध्छ के, एयरको कन्ट्याक्टमा आइसकेपछि भर्टेक्स रिङ भन्छ, व्हाइट फ्युम्स भन्छ होइन। व्हाइट फ्युम्स इज बिकज अफ द फर्मेसन अफ, व्हाइट फ्युम्स के को हुन्छ भने त, व्हाइट फ्युम जुन भने त्यो व्हाइट फ्युम्स के को हुन्छ भने P2O5। यो व्हाइट फ्युम्स के को हुन्छ भने P2O5 को हुन्छ। र यही व्हाइट फ्युम्सलाई हामी के भन्छौँ, भर्टेक्स रिङ पनि भन्छौँ। यही व्हाइट फ्युम्सलाई हामी के भन्छ भने त भर्टेक्स रिङ। अनि एउटा इम्पोर्टेन्ट कुरो सुनिराख है छैन, नोट गरेर लेखा छ, लेख त, यो प्योर PH3 हुन्छ नि, प्योर PH3 भनेको नन फ्लेमेबल, नन फ्लेमेबल। प्योर PH3 भनेको नन फ्लेमेबल, त्यो बल्दैन होइन। तर इम्प्योर PH3, इम्प्योर PH3 जुन हुन्छ नि, इम्प्योर PH3 के हुन्छ, फ्लेमेबल हुन्छ, फ्लेमेबल। थाहा छ फ्लेमेबल भन्नु र इनफ्लेमेबल भन्नु एउटै कुरा हो, मैले जाने अनुसार है। फ्लेमेबल भन्नु र इनफ्लेमेबल भन्नु एउटै कुरा हो। फ्लेमेबल इनफ्लेमेबल भनेको एउटै कुरा हो, नन फ्लेमेबल भनेको ठ्याक्क यसको अपोजिट है। थाहा छ इम्प्योर PH3 होइन, इम्प्योर PH3 भनेको फ्लेमेबल हुन्छ क्या, फ्लेमेबल ड्यू टु द इम्प्युरिटी प्रेजेन्ट, ड्यू टु इम्प्युरिटी, इम्प्युरिटी अफ के को इम्प्युरिटी त, P2H4 को। के को इम्प्युरिटी भन्ने यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। यहाँबाट जुन बनेको जुन PH3 हुन्छ नि, यो बनेको PH3 एयरको कन्ट्याक्टमा आयो, जल्न थाल्यो, बल्यो होइन, इन द फर्म अफ व्हाइट फ्युम्स। यो चाहिँ यो यसरी बलिरहेको छ नि, यो PH3 एयरको कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ, आगो बल्यो के, इन द फर्म अफ व्हाइट फ्युम्स। यो जुन आगो बलिरहेछ नि, यो आगो बलिरहेछ बिकज अफ द प्रेजेन्स अफ इम्प्युरिटी। यदि यो बनेको जुन PH3 होइन प्योर भएको भए, प्योर PH3 बनेको भए होइन, एयरको कन्ट्याक्टमा आयो होइन, त्यो फ्लेमेबल हुँदैन थियो के, त्यो जल्नेवाला थिएन के। तर यहाँबाट जुन बनेको PH3 हुन्छ नि, यो PH3 भनेको इम्प्योर हुन्छ के, एन्ड बिकज अफ द प्रेजेन्स अफ द्याट इम्प्युरिटी होइन, त्यो एयरको कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ, फ्लेमेबल हुन्छ के। यो पनि सोध्छ के अरे के को इम्प्युरिटी हुन्छ भने चाहिँ के बुझ्नु पर्यो, P2H4। P2H4 को के हुन्छ भने इम्प्युरिटी, इम्प्युरिटी अफ के भन्नु P2H4, इम्प्युरिटी अफ के भन्नु P2H4, इम्प्युरिटी अफ के भन्नु त P2H4, इम्प्युरिटी के भन्नु P2H4। P2H4 को इम्प्युरिटीको कारणले के हुन्छ, फ्लेमेबल हुन्छ कि। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि एक्सपेरिमेन्ट गर्दाखेरि के गर्छौँ सुन्नु, अलिकता नाटक गर्छौँ, एक्सपेरिमेन्ट गर्ने बेला हल्का नाटक गर्छौँ। सेयर त हामी के गर्छौँ भन्दाखेरि यो फ्लास्क भयो हाम्रो होइन, यो फ्लास्क भयो, यहाँ P4 + NaOH होइन, P4 + NaOH होइन। ध्यान सुन है, हामी के नाटक गर्छौँ भन्दाखेरि यस्तो होइन, आई एम भेरी पुअर एट ड्रइङ फोटोज होइन, सो मिलाएर हेर, यहाँ हामी के गर्छौँ भन्दाखेरि यहाँ एउटा च्याम्बर हुन्छ है, यस्तो यहाँ हामी आइस राखेका छौँ, आइस, दिस इज आइस, यो के थाहा छ, आइस हो। यहाँ चाहिँ बिकर हो, यो बिकरमा हामी के राख्छौँ थाहा छ, HI राख्छौँ, HI। बिकरमा के राख्नु भने HI, यो नब हो, नब। अब ध्यान सुन, हामी के गर्यौँ, तलबाट हिट गर्यौँ, हामीले तलबाट के गर्यौँ त भन्दाखेरि हिट गर्यौँ। सुन ल है, तलबाट हामीले हिट गर्यौँ भने के भन्ने भने यहाँबाट के निक्लिने भयो, यहाँबाट के निक्लिने भने त फस्फिन + P2H4,
फस्फिन प्लस के भन्नु P2H4 हैन फस्फिन प्लस P2H4 फस्फिन प्लस P2H4 ध्यान सुन्न के हुन्छ थाहा छ यो ठाउँमा P2H4 आउँदाखेरि बिकज अफ दिस टेम्परेचर यो P2H4 के भइदिन्छ कन्डेन्स भइदिन्छ के P2H4 हैन यहाँबाट यसरी यहाँसम्म पुग्न पाउँदैन के बिकज अफ दिस टेम्परेचर हैन यो एकदम कम टेम्परेचर लो टेम्परेचर छ नि त आइस हामी राखेका हुन्छौँ यो P2H4 के भइदिन्छ यहाँ कन्डेन्स भइदिन्छ P2H4 के भइदिन्छ भने चिसिन्छ क्या यस चिसिन्छ के कन्डेन्स भइदिन्छ के सो यहाँ चाहिँ के यहाँ चाहिँ ओन्ली के जाने भयो भने त PH3 जाने भयो के जाने भयो भने त PH3 जाने भयो यहाँ चाहिँ के जाने भयो भने त ओन्ली PH3 P2H4 which is the impurity हैन P2H4 which is impurity यही कन्डेन्स भएर बस्दिन्छ के ल भने यहाँ के जाने भयो भने त PH3 जाने भयो यहाँ PH3 गइसकेपछि यो PH3 र HI को बीचमा के हुन्छ रिएक्सन हुन्छ के PH3 र HI को बीचमा रिएक्सन हुन्छ र के बनाउँछ थाहा छ क्रिस्टल बनाउँछ PH4I को क्रिस्टल बन्छ क्रिस्टल भनेपछि सोलिड भयो हामी के गर्छौं त्यो PH4I लाई सेपरेट गर्छौं बाहिर निकाल्छौं अनि त्यसपछि के गर्छौं यो PH4I जुन क्रिस्टल बन्यो नि यसलाई हामी के गर्छौं KOH सँग रिएक्सन गर्छौं र हामीले के पाउने PH3 फेरि पाउने एन्ड दिस PH3 इज प्योर यो चाहिँ नन फ्लेमेबल हुन्छ दिस इज नट फ्लेमेबल दिस इज नन फ्लेमेबल एकचोटि हेर है हामी चाहिँ के गरौँ भन्दाखेरि सुन फेरि सुन सबैजना सुन त हामीले के गरौँ P4 प्लस NaOH रिएक्सन गर्यौं के भन्यो भने त PH3 प्लस P2H4 भन्यो यहाँ चाहिँ के छ आइसको च्याम्बर छ है यहाँ चाहिँ के हुन्छ P2H4 चिसिन्छ यही बस्दिन्छ P2H4 यहाँ अगाडि जान पाउँदैन के कन्डेन्स भइदिन्छ यहाँबाट के पास भयो त भने PH3 पास भयो हैन PH3 पास भयो र यहाँ चाहिँ हामीले के लिइरहेछौँ यो बिकरमा हामीले के लिइरहेछौँ HI लिइरहेछौँ सो PH3 प्लस HI के गर्छ रिएक्सन गर्छ र के बनाउँछ थाहा छ PH4I को क्रिस्टल बनाउँछ अनि यो क्रिस्टल यो PH4I क्रिस्टललाई हामी के गर्छौँ PH4I को जुन क्रिस्टल बन्छ नि यो क्रिस्टललाई हामी के गर्छौँ भन्दाखेरि यो क्रिस्टललाई के गर्छौँ भन्दा PH4I को क्रिस्टललाई हामी के गर्छौँ बेससँग रिएक्सन गर्छौँ अनि बेससँग रिएक्सन गरेपछि हामी के पाउँछौँ PH3 पाउँछौँ नाउ दिस PH3 इज प्योर यो चाहिँ PH3 के भने त प्योर हुन्छ के सो ल रिएक्सन्सहरु लेखिहालौँ फेरि रिएक्सन्सहरु लेखिहालौँ त मलाई लाग्दैन यति डिटेलमा तिमीले अन्त कतै पढ्या होला यार आई एम 200% स्योर P4 plus NaOH के भन्छ भने त PH3 plus NaH2PO2 हैन अब यो PH3 plus HI रिएक्सन के गर्छ PH4I and this is crystal यो के भन्छ क्रिस्टल हो र यो क्रिस्टल PH4I क्रिस्टललाई हैन PH4I क्रिस्टललाई हामी के गर्छौं बेससँग रिएक्सन गर्छौं बेससँग रिएक्सन गरेर के भन्छ थाहा छ Ki plus PH3 भन्छ and this PH3 यो जुन PH3 बन्यो नि यो PH3 this PH3 is actually pure PH3 यो जुन PH3 छ नि यो PH3 के हुन्छ भन्दा प्योर हुन्छ है ल यहाँसम्म बुझेको छ भने यस गर त फटाफट यहाँसम्म बुझेको छ भने यस गर फटाफट सो क्वेशन हामीलाई के सोध्छ थाहा छ भर्टेक्स रिङ भनेको यो व्हाइट फिल्म्स बन्छ नि के को कारणले भन्छ ड्यू टु द फर्मेसन अफ के यो व्हाइट फिल्म्स एक्चुअली के हो त व्हाइट फिल्म्स व्हिच इज भर्टेक्स रिङ इज एक्चुअली के भन्दा P2O5 के भन्छ त P2O5 ल न प्योर PH3 के हुन्छ भने त प्योर PH3 के हुन्छ भने त प्योर PH3 के हुन्छ भने त नन फ्लेमेबल ज्वलनशील हुँदैन के ज्वलनशील तर इम्प्योर PH3 के हुन्छ भने त इम्प्योर PH3 के हुन्छ ज्वलनशील हुन्छ फ्लेमेबल हुन्छ के थाहा छ फ्लेमेबल भन्नु र इनफ्लेमेबल भन्नु एउटै कुरा हो के फ्लेमेबल इनफ्लेमेबल भन्ने एउटै कुरा हो ल न इम्प्योर PH3 इज इनफ्लेमेबल or flammable due to the impurity present. What is the impurity भने त what is the impurity भने P2H4 impurity के भन्नु त P2H4 white phosphorus लाई NaOH सँग रिएक्सन गर्यो भने के भन्छ भने त PH3 plus NaH2PO2 NaH2PO2 भनेको सोडियम हाइपोफोस्फाइट फेरि भने के भने त सोडियम हाइपोफोस्फाइट सो बुझ्यो फस्फिन को प्रिपरेसन बुझ्यो यार के ईश्वरलाई मैले अनम्युट गरे ईश्वर तिवारी हजुर सर बुझ्यो हजुर बुझियो सर ल
अब नेक्स्ट अब अर्को मेथड्सहरु हेरौँ है अदर मेथड्स थाहा छ यो ALP भनेको अल्युमिनियम फस्फाइडलाई हाइड्रोलाइसिस गरेर कुनै पनि फस्फाइडलाई हामीले हाइड्रोलाइसिस गर्दाखेरि के पाउने थाहा छ फस्फिन पाउने हो सो ALP यहाँ चाहिँ फस्फरस -3 मा छ यो भनेको +3 मा छ है यसलाई के गरेर HOH हाइड्रोलाइसिस गरेर ALP लाई के गरेर हाइड्रोलाइसिस गरेर सो ALP लाई हाइड्रोलाइसिस गर्दाखेरि के पाउने थाहा छ ALOH होल 3 प्लस के पाउने थाहा छ PH3 फस्फिन पाउने है S3PO3 लाई के गरेर हिट गरेर थाहा छ दिस इज फस्फरस एसिडलाई हिट गर्यो भने डिस्प्रोपोर्सनेसन रिएक्सन हुन्छ है डिस्प्रोपोर्सनेसन रिएक्सन हुन्छ के भन्छ थाहा छ PH3 भन्छ है PH3 भन्छ प्लस के भन्छ S3PO4 भन्छ है त्यस्तै हैन हाइपोफस्फरस एसिड S3PO2 लाई हिट गर्यो भने के भन्छ थाहा छ PH3 भन्छ प्लस के भन्छ भने त S3PO4 भन्छ S3PO3 लाई हिट गर S3PO2 लाई हिट गर ठीक छ ल फिजिकल प्रोपर्टिज हेरौँ है हामी फिजिकल प्रोपर्टिज PP भनेको फिजिकल प्रोपर्टिज मलाई भने यो फस्फिन भनेको कलरफुल ग्यास हो कि कलरलेस ग्यास हो भने त दिस इज कलरलेस ग्यास यो भनेको कलरलेस ग्यास हो विथ रोटेन फिश स्मेल थाहा छ with rotten fish smell है with rotten fish smell थाहा छ this is colorless gas यो के हो थाहा छ colorless gas with rotten fish थाहा छ rotten fish smell भनेको PH3 हो rotten egg कसको भन त rotten fish rotten egg yes H2S rotten egg भनेको H2S phosphine gas भनेको highly poisonous पनि हो colorless gas with rotten fish smell and highly के भन त poisonous अर्को पॉइन्ट लेख त it explodes in contact with सुन है it explodes in contact with traces of के भन oxidizing agent like concentrated nitric acid Cl2 and bromine vapor as it explodes in contact with traces of oxidizing agent like nitric acid Cl2 and bromine vapor third number ma it is slightly soluble in water it is slightly soluble in के भन्छ it is slightly soluble in water so water मा चाहिँ slightly soluble so these are the के रे properties of के रे PH3 यो चाहिँ सबसे इम्पोर्टेन्ट हो यसमा सबसे बढी इम्पोर्टेन्ट के हो थाहा छ कलरलेस ग्यास rotten fish smell this is very important यो एकदम इम्पोर्टेन्ट है rotten fish smell मलाई भनेको यो प्योर भनेको प्योर H3 प्योर P3 फ्लेमेबल कि इनफ्लेमेबल सरी फ्लेमेबल कि नन फ्लेमेबल भन्नु त प्योर PH3 भनेको नन फ्लेमेबल बट इम्प्योर PH3 भनेको प्योर PH3 के pure pH due to the presence of impurity due to the presence of P4 को impurity के को impurity बना था P2H4 को क्या बना था impurity
P2H4, yes, due to the presence of impurity of P2H4. एउटा क्वेसन गर त, एउटा क्वेसन गराउँछु है, एउटा क्वेसन गर है, क्वेसन, which of the following has a rotten fishy smell? Which of the following has a rotten fishy smell? तिमीहरुको जाँचको त अघि नोटिस गरे होला नि, चैतको अन्तिमतिर हुन्छ है, चैतको अन्तिमतिर हुन्छ है, H2S, SO2, PS3, D मा none. ल न, which of the following has a rotten fishy smell? के होला आन्सर? rotten fishy smell आन्सर के होला भन? C. यसको आन्सर के भन? C. डेट फिक्स गरे हैन, खाली चैतको अन्तिमतिर हुन्छ भने भनिराख, चैतको अन्तिमको लागि rotten fishy smell PS3. ल भन्न, H2S को स्मेल गर्ने त, H2S को स्मेल rotten egg smell, rotten egg smell है, H2S भनेपछि के होला भन त, rotten egg smell. त्यसैमा भने SO2 भने त suffocating smell of burning sulfur, suffocating smell of burning sulfur. के भन त, irritating के, suffocating smell of के भन, suffocating smell of के भन त, burning sulfur, suffocating smell of के भन, burning sulfur. राम्रो क्वेशन हो कि भन त यो क्वेशन? ल भने यो क्वेशन राम्रो क्वेशन हो कि भन, फटाफट भन। र यो क्वेशन आईआईटी मा आएको थियो, सुन, यो जुन H3PO2 छ नि, H3PO2, H3PO2 को नाम के हो थाहा छ? हाइपो phosphorus acid, hypophosphorus acid. H3PO2 को नाम के भन्छ? hypophosphorus acid. यो अर्को नाम के थाहा छ? phosphinic acid, phosphinic acid. Tell me, H3PO2 को नाम के भन्छ? hypophosphorus acid. यसको अर्को नाम के भन्छ? phosphinic acid. ध्यान दिएर सुन, phosphinic acid is भनेर सोध्यो भने के बुझ्नु पर्यो भने H3PO2 लाई भन्छ phosphinic acid. अर्को भनेको H3PO3, H3PO3, यसको नाम के थाहा छ? phosphorus acid, phosphorus. यसको अर्को नाम के भन्छ? phosphorus acid. यसको अर्को नाम के थाहा छ? phosphonic acid, phosphonic acid. सो यो थाहा पाउनु पर्छ हामीले, phosphonic acid, phosphonic के भन, acid, phosphonic acid. के भन त? phosphonic acid, phosphonic acid. फेरि भन, के भन त? phosphonic acid. फेरि भन, के भन त? phosphonic acid, phosphonic acid. Inic, onic, phosphinic, phosphinic, phosphonic. ल अब सुन, एउटा क्वेशन पनि सोध्छ के, what are the mixture used in Holmes signal भनेर के। ल क्वेशन लेख त, क्वेशन लेखिहाल, what are the mixture, what are the mixture used in HOLME, Holmes signal? What are the, what are the mixture used in Holmes signal? Very, very important. Ca3P2. आन्सर आइसक्यो हेर, फटाफट आन्सर आइरहेछ है। CaC2, Ca3P2 प्लस CaC2, D मा नन। ल के होला आन्सर भन त? यस, त्यसको आन्सर के थाहा छ? C. ल यो के, यो होम सिग्नल के हो, कसैलाई थाहा छ? कसैलाई थाहा छ?
सायद सी डाइभरले युज गर्छ होला। कसैलाई थाहा छैन भने यो होम सिग्नल भन्नेलाई म चक्लेट दिन्छु। यो सिग्नल के हो रिक्सालाई सोध्छु। ऋतिक को कम गरिराखेको हुन्छ फेसबुकमा। हेलो बोल्ने बेलामा बोल्दैन अब। हजुर सर। ल प्रमोदलाई ल भन त ऋतिक के हो यो होम सिग्नल के थाहा भएन हुन्छ? सर। सुनेको छु पहिला थाहा छैन सर। सुनेको थियो। ल ठिक छ। सी फराएपछि गर्छन् म्युट भन्ने गरेर खालको। ल छोरी अर्कोलाई सोच ल। अर्कोलाई अब मैले कसलाई सोधेँ? प्रज्ञा काफ्लेलाई मैले सोधेँ। हजुर सर। हेलो थाहा छ यो के हो होम सिग्नल के हो? खै सर थाहा भएन। हजुर ल ठिक छ म्युट गरेर कसरी म उसलाई सोध्छु यो के हो? खुब सोधिरहेको हुन्छ CA3P2 + CaC2 हुन्छ। कसैलाई थाहा छ भने ह्यान्ड रेज गर त। कसैलाई थाहा छ भने ह्यान्ड रेज गर। ल मिलन पौडेलले ह्यान्ड रेज गर। मिलनलाई मैले अनम्युट गरेँ। भन मिलन। सर त्यो सिपहरुमा युज गर्छ त्यो रकको पोजिसन थाहा पाउनको लागि कता कता रकहरू छ भन्नको लागि होला। कसरी गर्छ यो? कसरी पत्ता लगाउँछ यो होम सिग्नलबाट? कसरी तिमीले भनेको ठिक हो हैन, गर्ने त्यही हो हैन, तर कसरी गर्छ यो? सर जुन त्यो होम सिग्नलहरुले नि त्यो आगोले चाहिँ जो फायरहरु क्याच गर्छ अनि त्यो जुन सिग्नल आएको छ त्यो चाहिँ फायर क्याच गर्यो भने तल चाहिँ रकहरू छ भन्ने पत्ता लगाउँछ। यदि त्यो फायरहरु चाहिँ क्याच गरेन भने चाहिँ रकहरू छैन भन्ने पत्ता लगाउँछ होला। ल स्नेहा रेग्मीले चाहिँ के लेखेर त्यो स्नेहाले मैले अनम्युट गरेँ। भन त। हेलो ल सुनौ भन्दैछु के हुन्छ र। त्यो समुद्रमा जुन सिपहरु चाहिँ राति राति हिँड्दाखेरि हैन त्यो आइल्यान्डहरु त्यो रक्सहरु देखिन्न नि त। त्यो आइल्यान्डहरु देखिन्न, रक्सहरु देखिन्न। सो के गरे हुन्छ भन्दाखेरि ध्यान दिनु सुन है। के गरे हुन्छ भन्दाखेरि त्यस्तो के रे सिपहरुमा त्यो आइल्यान्डहरुमा त्यो मान्छेलाई पठाएको हुन्छ के। त्यहाँ मान्छे हुन्छ अनि त्यो मान्छेले के गर्छ भन्दाखेरि यो जुन मिक्सचर छ नि यो CA3P2 + CaC2 हैन। अब सिप त अब हिँडिरहेछ मजाले हैन, रातिको अँध्यारोको टाइम हुन्छ देखिन्न के त्यो रक्सहरु। अनि त्यसपछि उसले के गर्छ भन्दा हो रोबिनले ठिक भन्यो। उसले के गर्छ भन्दाखेरि अनि त्यो मान्छेले के गर्छ यो जुन छ नि यो CA3P2 र CaC2 लाई के गर्छ त्यहाँ अब उसले आवाज त सुन्छ सिप आइरहेछ भनेर। अनि सिप आएको आवाज सुन्ने बित्तिकै उसले के गर्छ भन्दाखेरि त्यहाँबाट उसले के गर्छ पानीमा फाल्दिन्छ। सो पानीमा फालेपछि के हुन्छ रियाक्सन हुन्छ यसो ध्यान सुन है। CA3P2 लाई मैले पानीमा फालेपछि के हुन्छ थाहा छ? CaOH2 + PH3 CaC2 + वाटर के भन्छ थाहा छ नि? CaOH2 + के भन त इथाइन। यो PH3 बन्यो पानीमा। ठ्याक्क त्यो मान्छेले के गर्छ त्यो के रकमा अथवा त्यो आइल्यान्डमा बस्ने मान्छेले त्यो के गरिदिन्छ भन्दाखेरि त्यो फाल्दिन्छ पानीमा। पानीमा फाल्ने बित्तिकै के हुन्छ भन्दाखेरि PH3 बन्यो। PH3 एयरको कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ बल्छ, आगो बाल्छ। र त्यसलाई के गर्छ भन्दाखेरि त्यो आगो जुन बल्यो नि त्यसलाई यो इथाइन जुन छ नि इथाइन एसिटाइलिनले के गर्छ अझ बढी टल्किने बनाइदिन्छ के अझ ब्राइटेन्स गरिदिन्छ के। यो इथाइनले के गरिदिन्छ यो PH3 जुन आगो बल्छ नि PH3 को जुन PH3 एयरको कन्ट्याक्टमा आउने बित्तिकै आगो बल्छ। आगो जुन प्रोसेस हुन्छ नि त्यसलाई के गर्दिन्छ यो इथाइनले के गर्दिन्छ झन् बढी अलिकता टल्किने बनाइदिन्छ के। जसको कारणले त्यो सिपको जुन ड्राइभर हुन्छ नि उसले थाहा पाउँछ ओहो अगाडि त त्यो पो रहेछ त। अनि त्यो के गर्छ उसले डिरेक्सन के गरिदिन्छ चेन्ज गरिदिन्छ के। दिस इज नोन एज होम सिग्नल। यसलाई भन्छ होम सिग्नल भन्छ के। यो स्मोक स्क्रिन हुन्छ नि यो आर्मीहरूले जुन स्मोक्स उडाउँछ नि त्यहाँ पनि यही कम्पोजिसन हुन्छ है। सो त्यो स्मोक स्क्रिन पनि यही हो। स्मोक स्क्रिनको पनि कम्पोजिसन यही हो के। स्मोक स्क्रिन मलाई लाग्छ पक्कै बुझिसक्यो होला। होम सिग्नल त बुझ्यो होला, मजाले बुझ्यो होला होम सिग्नल। त्यसो न होम सिग्नल भनेको त्यो सिपको के अरे सिप चाहिँ त्यो आइल्यान्डसँग त्यो पहाडसँग नठोकियोस् भनेर चाहिँ हामीले यो कम्पोजिसनलाई के गर्छौँ पानीमा हालिदिन्छौँ। पानीमा हाल्ने बित्तिकै जुन फस्फिन भन्छ नि फस्फिन एयरको कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ जल्छ, आगो बल्छ।
जसले अझ ब्राइटन कसले गरिदिन्छ, इथाइनले के गरिदिन्छ, ब्राइटन गरिदिन्छ के। सो दिस इज एक्चुअली होम्स सिग्नल। बुझा छौ? फोसिज थाहा छ? फोसिज एउटा हुन्छ नि फोसिज। फोसिज इज रिलेटेड टु, फोसिज एउटा डिजिज हो, फोसिज डिजिज हो, इज रिलेटेड टु विच फस्फरस भन त? लेखिराख त, फोसिज is related to, फोसिज is related to white phosphorus। important छ है। फोसिज is related to के भन त? white phosphorus। फोसिज is related to के भन त? white phosphorus। यस, बोनमा हुन्छ। फोसिज is related to के भन त? white phosphorus। फेरि भन, फोसिज is related to के भन त? white phosphorus। त्यही राति राति बल्छ कि, राति राति बल्छ नि, मान्छेले चाहिँ भूत प्रेत भनेर तर्सिन्छ कि। फोसिज इज रिलेटेड टु के भन त? व्हाइट फस्फरस। अब हामी स्टार्ट गर्दैछौँ के थाहा छ? अमोनिया। नाउ वी आर गोइङ टु स्टार्ट के भन त? अमोनिया। ल भने यहाँसम्म बुझेछौँ भने यस गर त। राके भूत भन्छ कि त्यो फोसिज रिलेटेड टु व्हाइट फस्फरस। ल यो फस्फिनको बुझ्यौ नि? फस्फिन मैले जति पढाइदिएँ नि योभन्दा बढी क्वेसन बन्दैन फस्फिनमा। फस्फिनमा तिमी जहाँ पढ होइन योभन्दा बढी क्वेसन बन्दैन क्या फस्फिनमा। हो बुझ्यो होला तिमीहरूले? बुझेछौ भने यस गरिहाल फटाफट। योभन्दा बढी क्वेसन बन्दै भन्थ्यौ। हामी जो क्वेसन गर्छौँ नि, बुकबाट क्वेसन गर्छौँ अनि बल्ल तिमीलाई रियलाइज हुन्छ ओहो हामीले यसलाई टप अफ फस्फरस, यसलाई टप अफ फस्फरस हामीले पढिसकेका छौँ है। मलाई भन त एकचोटि हल्का 1 मिनट रिभाइज गरौँ त। प्योर PH3 भनेको फ्लेमेबल कि नन फ्लेमेबल? नन फ्लेमेबल। इम्प्योर फोस्फिन भनेको के हुन्छ? फ्लेमेबल। फ्लेमेबल हुन्छ ड्यू टु द प्रेजेन्स अफ इम्प्युरिटी। के को इम्प्युरिटी भन त? ड्यू टु द प्रेजेन्स अफ इम्प्युरिटी अफ वाट? P2H4। भेरी गुड, एक्सलेन्ट। होम सिग्नल को कंपोजिशन के हो? व्हाट इज द कंपोजिशन अफ होम सिग्नल? व्हाट इज द कंपोजिशन अफ होम सिग्नल भन? Ca3P2 plus CaC2। यस, भेरी गुड, एक्सलेन्ट। Ca3P2 plus CaC2 हैन, एक्सलेन्ट है। त्यसपछि हामीले व्हाइट फस्फरसलाई हैन NaOH सँग जुन हिट गर्छौं नि, व्हाइट फस्फरसलाई ल्याब प्रिपरेसन गर्दाखेरि के अरे व्हाइट फस्फरस प्लस NaOH हिट गर्दाखेरि हामी जुन फोस्फिन पाउँछौं नि, त्यो फोस्फिन भनेको प्योर हुन्छ कि इम्प्योर हुन्छ भन त? त्यो भनेको इम्प्योर हुन्छ। त्यो चाहिँ एयरको कन्ट्याक्टमा आउने बित्तिकै के गर्छ भन त? बल्छ के, बल्छ हैन, इन द फर्म अफ के भन? भर्टेक्स रिङ। त्यो बल्छ नि, त्यो रिङ जस्तो हुन्छ के, त्यसलाई हामी के भन्छ? भर्टेक्स रिङ। र त्यो के व्हाइट फ्युम्स, यस व्हाइट फ्युम्स, भर्टेक्स रिङ। त्यो रिङ भनेको के को हुन्छ त? त्यो व्हाइट फ्युम्स के को हुन्छ? यस, भेरी गुड, एक्सलेन्ट। व्हाइट फ्युम्स अफ P2O5। P2O5 को व्हाइट फ्युम्स। अब हामीले त अब त्यस्तो बल्ने पछि त हामीलाई काम लागेन नि त। हामीलाई प्योर PH3 कसरी बनाउने? त्यो बल्नु भएन। पछि हामी के गर्छौं भन्नु त? आइस लिने, आइस। यस, अनि त्यो P2H4 लाई के गर्ने? कन्डेन्स गरिदिने, त्यही कन्डेन्स गरिदिने हैन। अनि त्यसपछि हामी के गर्छौं? जुन PH3 हुन्छ नि, PH3 ले एउटा अर्को कन्टेनरमा हामीले के गर्ने? खन्याउने हो। त्यो कन्टेनरमा हामीले सुरुबाट के राखेका हुन्छ भने त? त्यो कन्टेनरमा हामीले के राखेका हुन्छ भने? HI। अनि यो HI र PH3 किन HI लिएको थाहा छ? किनभने HI फोस्फिनसँग रिएक्सन गरेर एउटा क्रिस्टल बनाउँछ, सलिड क्रिस्टल बनाउँछ के। अनि क्रिस्टल बनाइसकेपछि हामीले सेपरेट गर्न सजिलो हुन्छ नि त, सलिड हो नि त, PH4I। अनि यो बनेको PH4I लाई हामी के गर्छौं? फेरि बेससँग रिएक्सन गर्छौं, बेससँग रिएक्सन गर्छौं। बनेको PH4I लाई हामी के गर्ने हो? बेससँग रिएक्सन गर्ने हो, KOH सँग रिएक्सन गर्ने हो र के पाउने भने त? प्योर PH3 पाउने हो। मतलब चाहिँ तिमी PH3 को त मजाले बुझिसक्यो होला प्रिपरेसन हैन, ल्याब यति मजाले त। आइसले के गर्छ थाहा छ? P2H4 लाई किडन्याप गरिदिन्छ के। त्यो आइसले के गर्छ? यो P2H4 लाई के गरिदिन्छ भने किडन्याप। मलाई त पुरा एउटा इमेज क्लियर भइसक्यो होला। PH3 को प्रिपरेसनको इमेज मजाले क्लियर भइसक्यो होला जस्तो लाग्छ मलाई। यो 2 दिनमा सकिहाल्छ नि अब, थाहा छ? 2 देखि 3 दिनमा यो 2 देखि 3 दिनमा यो नाइट्रोजन फ्यामिली सकिन्छ। त्यसपछि अक्सिजन फ्यामिली बाँकी त हुन्छ नि यार।
अनि कहाँ कोर्स बाँकी अनि के लेखिरहेको थिएँ यार स्टुडेन्टहरू यार। एक त आफू बिरामी परेको थिएँ, डिभलप गराउँछु नत्याउ न, डिभलप गराइहाल्छु नि। अनि हाइड्रोजनको म्याक्सिमम क्वेसन्स बनिरहेछ अहिले नै। यस्तो भएको थियो क्या, यो बिचमा ग्यापको कारणले के भयो भन्दाखेरि 4-5 दिन त म बिरामी नै परेँ, 3 दिन 4 दिन होइन, तिमीलाई थाहा छँदैछ होइन। अनि त्यसपछि जानु पर्यो कि अर्जेन्ट, जस कजनको म्यारेज थियो कि, अनि म्यारेजमा जानै पर्ने भयो कि होइन। अनि त्यसपछि एस ब्लकको कम्पाउन्ड बाँकी छ, यस डी ब्लक बाँकी छ, एस ब्लकको कम्पाउन्ड बाँकी छ, नाइट्रोजन फ्यामिली सकेपछि अक्सिजन फ्यामिली बाँकी छ, र हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड भनेको डिटेलमा पढ्यो होला, विनोद सरले त धेरै डिटेलमा पढाउनु भयो होला, त्यही पनि म पढाउँछु होइन। अनि क्वेसन धेरै गराउँछ, अनि सकिन्छ। यति भएपछि सक्यो कि सकेन भन त, यति भएपछि सक्यो कि सकेन भन। त्यो मलाई थाहा छ, केमिकल बन्डिङको म गराइहाल्छु, केमिकल बन्डिङको 2-3वटा च्याप्टर। बोरन फ्यामिली कोर्समा छैन के, बोरन फ्यामिली भनेको कोर्समा छैन। चोटि हेर त, तिमी +2 मा पढाएको थियौ र बोरन फ्यामिली तिमीले +2 मा पढाएको थियौ, छैन कोर्समा छैन बोरन फ्यामिली। त्यही पनि त्यसको इम्पोर्टेन्ट, त्यही पनि म इम्पोर्टेन्ट कुरोहरू गराउँछु कि कोर्समा छैन के, त्यही पनि त्योसँग रिलेटेड इम्पोर्टेन्ट कुरोहरू चाहिँ म गराउँछु के। ल अब हामी के लेख्दैछौँ भन्दाखेरि NH3 अमोनिया। सो यहाँ लेख त NH3 अमोनिया लेख त। पेरियोडिक क्वेसन्सहरू फेरि हुन्छ यो पहिला एकचोटि सघाउँदै अनि हामी कन्टिन्युस क्वाड गरौँला के, क्वाड गर्छौँ हामी है। डन्ट ल। सो NH3 लेख, NH3 को प्रिपरेसन अफ के भन NH3। सुरुमा हामी के गर्छौँ थाहा छ, हेबर्स प्रोसेस सुने छ, हेबर्स प्रोसेस ल भन। हेबर्स प्रोसेसमा हामी के गर्छौँ, N2+3H2 ल भन। हेबर्स प्रोसेसमा हामी के गर्ने भन त, N2+3H2 केसँग रिएक्सन गर्ने भन, आइरन र मोलिब्डेनम। आइरन भनेको के गर्छ थाहा छ, आइरन भनेको क्याटलिस्ट हो, मोलिब्डेनम भनेको प्रोमोटर हो। ल यो प्रोमोटरको काम के भन त, व्हाट इज द वर्क अफ दिस प्रोमोटर, यो प्रोमोटरको वर्क के हो, काम के हो भन त। यो प्रोमोटरले के गर्छ, यो क्याटलिस्टको एक्टिभिटीलाई के गर्छ, फास्ट गर्छ के, क्याटलिस्टको एक्टिभिटीलाई के गर्छ भन त, फास्ट गर्छ। सो दिस इज द हेबर्स प्रोसेसको रिएक्सन, N2+3H2 गिव्स ट्वाइस NH3। फेमस रिएक्सन हो नि त, N2+3H2 गिव्स के भन त, ट्वाइस NH3। आइरन भनेको क्याटलिस्ट हो, एमो मोलिब्डेनम भनेको प्रोमोटर हो। मलाई भने यो रिएक्सन भनेको एक्जोथर्मिक इन्डोथर्मिक भन्छ त, यो रिएक्सन भनेको एक्जोथर्मिक इन्डोथर्मिक, डेल्टा H भनेको नेगेटिभ, यो रिएक्सन भनेको इन्डोथर्मिक रिएक्सन हो। सो व्हाट आर द कन्डिसन्स ल भन, अमोनियाको फर्मेसन फेभरेबल हुनलाई कन्डिसन कस्तो हुनु पर्यो भन त, लो टेम्परेचर र प्रेसर कस्तो हुनु पर्यो भन त, हाई प्रेसर। त्यो हामीले केमिकल के अरे इक्विलिब्रियम पनि पढेको थियो होला होइन, हाई प्रेसर इम्पोर्टेन्ट छ यो। लो टेम्परेचर र हाई प्रेसर के हुनु पर्यो भन त, लो टेम्परेचर हाई प्रेसर हुनु पर्यो। फेभरेबल कन्डिसन्स फर द फर्मेसन अफ अमोनिया होइन, लो टेम्परेचर अनि के भन त, हाई प्रेसर। हेबर प्रोसेस फेरि याद गरेर N2+3H2 होइन, N2+3H2 गिव्स ट्वाइस NH3। आइरन भनेको क्याटलिस्ट हो, एमो भनेको मोलिब्डेनम भनेको प्रोमोटर हो। प्रोमोटरको काम के हो, क्याटलिस्टको एक्टिभिटीलाई के गर्ने, इन्हान्स गर्ने के। प्रोमोटरको काम के भन, क्याटलिस्टको एक्टिभिटीलाई के गर्ने भन, इन्हान्स गर्ने। यो फर्स्ट मेथड अफ प्रिपरेसन। सेकेन्ड भनेको हाइड्रोलाइसिस अफ युरिया बाई हाइड्रोलाइसिस अफ के भन, युरिया। युरियाको हाइड्रोलाइसिसबाट पनि के गर्न मिल्छ थाहा छ, बाई हाइड्रोलाइसिस अफ के भन त, युरिया, बाई हाइड्रोलाइसिस अफ के भन त, युरिया। सर यो युरिया हो, यो NH2 C डबल बन्ड O NH2, दिस इज युरिया। युरियालाई के गरेर वाटरसँग रिएक्सन गरेर हाइड्रोलाइसिस, त्यसरी बन्ड बेरेगा या वाटरको H, वाटरको OH, यो पनि बन्ड बेरेगा वाटरको H र वाटरको OH। सो तिमीले के देखिरहेको छौ, हाइड्रोलाइसिस गर्दाखेरि, युरियाको हाइड्रोलाइसिस गर्दाखेरि भेरी सिम्पल हेर, यो बन्डलाई ब्रेक गर, यहाँ H हाल, यहाँ OH हाल, यो बन्डलाई ब्रेक गर, यहाँ H हाल, यहाँ OH हाल। सो तिमीले के देखिरहेको छौ, के भन्ने भयो थाहा छ, ट्वाइस मोलिक्युल्स अफ अमोनिया बन्यो होइन, प्लस के भन्यो, H2CO3 बन्यो, चेक गर त, H2CO3 बन्यो।
र यो H2CO3 भनेको अनस्टेबल हुन्छ के, यो अनस्टेबल हो, यो ब्रेक भइदिन्छ केमा थाहा छ, H2O + CO2 मा। सो यो हाइड्रोलाइसिस अफ युरियाबाट पनि के बनाउन मिल्छ भन, अमोनिया बनाउन मिल्छ है। अर्को हेर थर्ड नम्बरमा बाइ हाइड्रोलाइसिस अफ क्याल्सियम साइनामाइड, बाइ हाइड्रोलाइसिस अफ के भन त, हाइड्रोलाइसिस अफ क्याल्सियम साइनामाइड, बाइ हाइड्रोलाइसिस अफ के भन त, क्याल्सियम साइनामाइड, बाइ हाइड्रोलाइसिस अफ के भन त, calcium cyanamide. So this is calcium cyanamide, CaCN2. यो के थाहा छ, this is calcium cyanamide, CaCN2 लाई के गर, हाइड्रोलाइसिस गर। थाहा छ पहिला के भन्छ, युरिया भन्छ, युरियालाई फेरि हाइड्रोलाइसिस गर के भन्छ थाहा छ, अमोनिया भन्छ, अमोनिया। हेर भेरी इम्पोर्टेन्ट है। बाइ हाइड्रोलाइसिस अफ के भन, बाइ हाइड्रोलाइसिस अफ क्याल्सियम साइनामाइड, बाइ हाइड्रोलाइसिस अफ के भन, क्याल्सियम साइनामाइड। सो क्याल्सियम साइनामाइडलाई के गरेर हाइड्रोलाइसिस गरेर के पाउने हो, युरिया, युरियालाई फेरि के गरेर हाइड्रोलाइसिस गरेर के पाउने हो, अमोनिया पाउने हो। यो जुन CaCN छ नि, क्याल्सियम साइनामाइड, CaCN2, यो होइन है फेरि, यो होइन, CaCN2, दिस इज नट क्याल्सियम साइनामाइड, क्याल्सियम साइनामाइड इज एक्चुअली CaCN2, CN2 सेर CaCN2 भनेको CaCN2, यो दुई चारचोटि लेख है, CaCN2। मतलब भने यो CN2 मा कतिवटा नेगेटिभ चार्ज होला, हेर यहाँ चाहिँ पोजिटिभ चार्ज दुईटा, नेगेटिभ चार्ज दुईटा। सो CN2 -2 को स्ट्रक्चर यस्तो हुन्छ के, नाइट्रोजन डबल बन्ड C डबल बन्ड N, यहाँ नेगेटिभ यहाँ नेगेटिभ। सो CN2 -2 होइन, CN2 -2 यहाँ है, CN2 -2 एन्ड CO2 के हो थाहा छ, CN2 -2 एन्ड CO2 भनेको आइसोस्ट्रक्चरल हो, आइसोस्ट्रक्चरल। हेर न यसको सेप कस्तो हुन्छ, लिनियर हुन्छ नि त, सेप कस्तो हुन्छ, लिनियर हुन्छ, आइसोस्ट्रक्चरल र आइसो इलेक्ट्रोनिक पनि हो। चेक गर त, आइसोस्ट्रक्चरल एज वेल एज के भन, आइसो इलेक्ट्रोनिक। ध्यान दे सुन, CN2 -2, CN2 -2, CN2 -2 र CO2 भनेको आइसोस्ट्रक्चरल एज वेल एज के भन त, आइसो इलेक्ट्रोनिक, दुईटै हो के, आइसो स्ट्रक्चरल पनि हो र आइसो इलेक्ट्रोनिक पनि हो के। CN2 -2 र CO2 भनेको आइसो स्ट्रक्चरल एज वेल एज के भन, आइसो, भेरी इम्पोर्टेन्ट क्वेसन छ है, आइसो स्ट्रक्चरल एज वेल एज के भन, आइसो इलेक्ट्रोनिक, आइसो स्ट्रक्चरल एज वेल एज के भन, आइसो इलेक्ट्रोनिक, आइसो स्ट्रक्चरल एज वेल एज के भन, आइसो इलेक्ट्रोनिक। अब सुन नेक्स्ट भनेको थर्ड अनि फोर्थ मेथड अफ प्रिपरेसन भनेको हाइड्रोलाइसिस अफ नाइट्राइड, हाइड्रोलाइसिस अफ के भन, नाइट्राइड, हाइड्रोलाइसिस अफ के भन त, नाइट्राइड, हाइड्रोलाइसिस अफ के भन, नाइट्राइड। जस्तो के Mg3N2 यो नाइट्राइड हो, Mg3N2 लाई रिएक्सन गरेर पानीसँग HOH अनि के भन्छ थाहा छ, ट्वाइस NH3 भन्छ हैन, प्लस के भन्छ 3MgOH होल 2 भन्छ है। Ca3N2 लाई रिएक्सन गरेर वाटरसँग HOH ट्वाइस NH3 प्लस CaOH होल 2 बुझिरहेछौ। Ca3P2 यो फोस्फिनको है, फोस्फिनको पनि यसो गराइदिउँ हैन, के भन्छ भन्दा ट्वाइस मोलिक्युल्स अफ PH3 भन्छ र CaOH होल 2 भन्छ है। सो क्वेशन लेख त, क्वेशन व्हिच कंपाउंड on hydrolysis, which compound on hydrolysis, which compound on hydrolysis form ammonia, ल which compound on hydrolysis form ammonia, ऑप्शन ए मा यूरिया, ऑप्शन बी मा साइनामाइड, साइनामाइड, ऑप्शन सी मा नाइट्राइड, ऑप्शन डी मा ऑल। ल which compound on hydrolysis हैन, which compound on hydrolysis form ammonia, आन्सर के होला, all होला, आन्सर इज all।
युरिया होस्, साइनाइड होस्, साइनामाइड होस्, नाइट्राइड होस्, सबैको हाइड्रोलाइसिसबाट हामीले के पाउने हो भने त अमोनिया पाउने हो। एउटा क्वेसन भन त, एउटा क्वेसन गर है, विच कम्पाउन्ड हैन इन विच रियाक्सन है, इन विच रियाक्सन PH3 नट फर्म, कुन चाहिँ रियाक्सनमा PH3 बन्दैन? इन विच रियाक्सन PH3 नट फर्म, इन विच रियाक्सन PH3 नट फर्म? अप्सन ए मा ALP HCl, ALP HCl है। अप्सन बी मा CA3P2 HOH, अप्सन सी मा H3PO3 हिट गरे, अप्सन डी मा व्हाइट फस्फरसलाई मैले रियाक्सन गरे NaOH सँग, ई मा रेड फस्फरसलाई मैले रियाक्सन गरे केसँग NaOH सँग। ल भन, इन विच रियाक्सन PH3 नट फर्म, कुन रियाक्सनमा PH3 बन्दैन? यो कुरो मैले पढाइसकेको छु, याद छ? यस। ल यो कुरो मैले पढाएको के भन, रेड फस्फरस, उसको आन्सर के भन, रेड। ल सबै रियाक्सन कम्प्लिट गरौँ त। ALP भनेको फस्फाइड हो, फस्फाइडलाई वाटरसँग रियाक्सन गरेर HCl सँग रियाक्सन गरेर एउटा कुरा हो हैन। के भन्छ थाहा छ? PH3 बन्छ प्लस के भन्छ भने त AlCl3 बन्छ। होला PH3 बन्छ र AlCl3 बन्छ। र यहाँ नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ हुन्छ, यहाँ नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ हुन्छ। नेगेटिभ पोजिटिभसँग जान्छ, पोजिटिभ नेगेटिभसँग जाने हो। नेगेटिभ पोजिटिभसँग गयो र पोजिटिभ नेगेटिभसँग गयो। ल CA3P2 लाई हामी के गरौँ? हाइड्रोलाइसिस गरौँ। CA3P2 लाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ थाहा छ? PH3 भन्छ, प्लस के भन्छ भने त CaOH होल 2 भन्छ। PH3 भन्छ प्लस CaOH होल 2 भन्छ। H3PO3 लाई हैन, H3PO3 लाई के गरे? हिट गर, हिट गर्यो के भन्छ भने त H3PO4 भन्छ, प्लस के भन्छ भने PH3 भन्छ। ल न व्हाइट फस्फरसलाई के गरे? NaOH सँग रियाक्सन गर्ने डिस्प्रोपोर्सनेसन रियाक्सन हुन्छ, र थाहा छ नि के भन्छ? PH3 भन्छ र NaH2PO2 भन्छ है, NaH2PO2 भन्छ। रेड फस्फरस NaOH थाहा छ नि, नो रियाक्सन। रेड फस्फरस NaOH नो रियाक्सन। र यो दुईटा रियाक्सन जुन छ नि, यो दुईटा रियाक्सन कस्तो रियाक्सन हो? डिस्प्रोपोर्सनेसन रियाक्सन हो। यो दुईटा रियाक्सन कस्तो भन? यो दुईटा रियाक्सन कस्तो रियाक्सन भन त? डिस्प्रोपोर्सनेसन रियाक्सन। ल रमाइलो लागिरहेछ? क्लास रमाइलो लागिरहेछ भने यस गर न यार। ल आज धेरै दिनपछि स्टार्ट गऱ्यौँ हामीले। अब यसको प्रोपर्टिज, ऋतिक शाहले लेखिरहेछ रेगुलर बेसिसमा रमाइलो गर्न पाए हुन्थ्यो। भाइ रेगुलर बेसिसमा रमाइलो गर्न पाएर के गर्छौ? मैले पढाएर हुन्छ, आफू पनि त पढ्नु पर्यो नि। ऋतिक शाह भाइ, मैले मात्र रमाइलो गराउने हो र? पढ्नु त आफै पर्ने तिमीले। मैले क्लास स्टार्ट गर्नुभन्दा पहिले भनेको थिएँ, यो मैले पढाएर मात्र हुँदैन, आफूले पनि पढ्नु पर्यो, आफूले पनि हेर्नु पर्यो। अरे हो कि हैन? मैले तिमीलाई हल्का एसिस्ट मात्र गरे हो। रेगुलर बेसिसमा हुनलाई अब सबैको प्रब्लम हुन्छ, प्रब्लम बुझिदिनु पर्यो। 350 जना मैले एडमिसन गरेको छु हैन, पढ्न आउने बेलामा हेर न कतिजना आइरह, 57 जना आइरह। बाँकी पनि त आउनु पर्यो नि। बुझ्यौ नि? तर यति चाहिँ म ग्यारेन्टी दिइरहेको छु, जति कुरो मैले गराइदिइरहेको छु नि इनअर्ग्यानिकमा, त्यो तिमीले फिल पनि गरिसक्यो होला हैन? जति कुरो मैले गराइदिएको छु, जति च्याप्टर पढाएको छु, जति कुरो पढाएको छु हैन इनअर्ग्यानिकमा, त्यस्तो म्याटर तिमीले हैन धेरै खोज्यो भने बल्ल पाउँछौ के। यति इजिली पाउँदैन यो म्याटरहरु, जुन म्याटर मैले तिमीलाई दिएको टक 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 हैन, फिल गरिसक्यो होला। जति मैले तिमीलाई म्याटर दिएको छु नि, यति म्याटरहरु, त्यति म्याटर चाहिँ तिमीले चाहिँ मतलब कलेक्ट गर्न गाह्रै हुन्छ क्या तिमीलाई।
जति राम्ररी मैले बुझाइदिएको छु यो हुन्छ नि यो ल्याब प्रिपरेसन्सहरू क्वेसन्सहरू हेर न एउटा क्वेसन गराउँछु कति क्वेसन्सहरूको गराइदिने गराउँछु सबै क्वेसन सल्भ हुन्छ यो मेटरबाट अनि बेला बेलामा अलिअलि प्रब्लम अब थाहा छ तिमीलाई अब कतिको प्रेसर छ मलाई अब तिमीलाई के भनौँ तिमीलाई भन्दाखेरि तिमी बुझ्दैन होला होइन के अरे नेमको त्यो बाहिर क्लास तिमीहरूको कलेज नि हामी आउँथ्यौँ नि त पढाउन अनि टिचर महेशहरूले मार्केटिङमा जानुभएको छ कहिले बुटबलतिर कतितिर हुनुहुन्छ कि मिलन माधवहरू उतातिर छन् कि अनि मलाई नि जान भनिरहेको थियो तर मैले होइन सर अलिकति कोर्स बढाइदिनुपर्छ यिनीहरूको अनि बल्ल जान मिल्छ सर मैले मेरो आफ्नै पर्सनल रिजनले अहिले मेरो आफ्नै पर्सनल रिजनले मैले 5-7 दिनदेखि क्लास लिन पाएको छैन 3-4 दिन त बिरामी परे पछि 3-4 दिन चाहिँ मलाई बाहिर जानु पर्यो इन्डिया जानु पर्यो बिचमा अलिकति ग्याप भएको छ क्लासेस भनेर मैले रिक्वेस्ट गरेको आज अलिकति कोर्स अझ अगाडि बढाइदिन्छु होइन अनि त्यसपछि मैले 2-3 दिनको लागि चाहिँ म मार्केटिङको लागि जान मिल्छ अहिले चाहिँ अलिक गाह्रो हुन्छ सर भनेर मैले चाहिँ पोस्टपोन गरेको छु कि जसमा मलाई धेरै कुरोबाट लस छ क्या त्यो पनि जस तिम्रो कोर्स अलिकति अगाडि बढोस् भनेर चाहिँ मैले गरेँ कि है ल सो भोलि हाम्रो सुन है भोलि हामी चाहिँ के सकाउँछौँ थाहा छ भोलि हामी चाहिँ यो अमोनिया पुरै सकिहाल्छ प्रिपरेसन त यति त हो नि प्रिपरेसन होइन प्रोपर्टी सकाइहाल्छु अमोनियाको खासै धेरै छैन 10 मिनट सकिन्छ अमोनिया अब त्यसपछि म अक्साइड्स अफ नाइट्रोजन पढाउँछु है अक्साइड्स अफ नाइट्रोजन पढाउँछु होइन अनि त्यसपछि म नाइट्रिक एसिड पढाउँछु अक्साइड्स अफ नाइट्रोजन नाइट्रिक एसिड पढाउँछु है त्यसको एउटा अर्को लेक्चर पछि सकिहाल्छ अनि त्यसपछि हामी क्वेसन्स गरौँला यसको अनि त्यसपछि म अक्सिजन फ्यामिली पढाउँछु टाइम छ त अहिले नाच्यौ न के अरे चैत मैले तिमीलाई के भनेको थिएँ एक्जामको 3 दिन पहिलासम्म हामी पढ्छौँ एक्जामको 3 दिन पहिलासम्म हामी चाहिँ क्लास लिन्छौँ र एक्जाम तिमीहरूको त्यही हो चैतको 20 भन्दा यता हुँदैन होइन आज कति गते हो फागुनको 12 गते त भयो नि म स्याटरडे डबल क्लास लिन्छु कि तिमीहरूको स्याटरडे डबल क्लास लिन्छु होइन कोअर्डिनेट छैन कोर्समा छैन अहिले यो पालि +2 को कोर्स बाहेक के पनि नपढ्ने के +2 को कोर्समा जे छ त्यो मात्र पढौँ कि कोअर्डिनेसन केमिस्ट्री कोर्समा छैन कि कोअर्डिनेसन केमिस्ट्री कोर्समा छैन है सो ल सो के अरे नेक्स्ट क्लासेसमा हामी के गरौँला यसलाई कन्टिन्यू गरौँ प्योरेस्ट फर्म अफ के लेखेको थियो क्वेसन के थियो कता गयो प्योरेस्ट फर्म अफ मलाई मेसेज गरिदिनु ल कहिले क्वेसन के लेखेको थियो है मलाई मेसेज गरिदिनु ल